साथीहरु नमस्कार। आज हामी 2078 साल माघ महिनाको युवा मञ्चमा छापिएका वस्तुगत प्रश्न उत्तरको संगालो लिएर जुटेका छौं। लोकसेवामा सोध्न सक्ने प्रश्नहरू, समसामयिक विषयवस्तुहरू समेटिएको हुन्छ यो युवा मञ्चमा। याभन्दा अघिल्ला महिनाका युवा मञ्चका वस्तुगत प्रश्न उत्तर संगालो हाम्रो युट्युब च्यानलमा प्लेलिस्ट नै बनाएर राखेका छौं। लोकसेवा युवा मञ्च भनेर त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ, अथवा तल डिस्क्रिप्सनमा पनि क्रमशः राखिएको छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। ओके, सुरु गरौँ आजका प्रश्न उत्तर संगालो। राष्ट्रिय सन्दर्भ अन्तर्गत पहिलो प्रश्न छ, बैंकबाट व्यक्तिले घर, गाडी तथा आवधिक कर्जा लिँदा कर चुक्ता वा दाखिला प्रमाणपत्र बुझाउनु पर्ने व्यवस्था राष्ट्र बैंकले कहिले गरेको हो? विक्रम सम्वत 2076 को पुस 29 गते गरेको हो। त्यस्तै प्रश्न नम्बर 2, प्रादेशिक प्रकाशनको पहिलो पाइलाका रूपमा प्रदेश 1 र 2 लाई लक्षित गरी गोरखापत्रको प्रकाशन विराटनगरबाट कहिलेदेखि सुरु भएको हो भन्दा विक्रम सम्वत 2076 को असोज 3 गतेबाट नेपाली पत्रकारिताको इतिहासमा छुट्टै पहिचान र गौरवपूर्ण इतिहास बनाएको मुलुककै पहिलो र जेठो अखबार गोरखापत्र र यसका सह-प्रकाशनहरू राइजिङ नेपाल, मधुपर्क, युवा मञ्च, मुना, पूर्वको ऐतिहासिक नगरी विराटनगरबाट प्रकाशन सुरु भएका। त्यस्तै नेपालको संविधान जारी भएको दिन असोज 3 मा पूर्वी क्षेत्रबाट प्रादेशिक प्रकाशन सुरु गरिएको। विक्रम सम्वत 1958 वैशाख 24 बाट प्रकाशन सुरु भएको गोरखापत्रको यात्रा प्रादेशिक प्रकाशन सुरु भएबाट नयाँ फड्को मारेको महसुस गरिएको छ। प्रश्न नम्बर 3, मुलुकी अपराध संहिता ऐन 2074 अनुसार विवाह गर्नका लागि कति उमेर पुगेको हुनुपर्दछ? 20 वर्ष भन्यो। यो ऐनको दफा 173 मा बाल विवाह गर्न नहुने व्यवस्था रहेको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन नहुने। त्यसरी उमेर नपुगी विवाह भएमा स्वत बदर हुने व्यवस्था रहेको छ। उमेर नपुगी विवाह गरे वा गराएमा 3 वर्षसम्म कैद र 3000 रुपैयाँसम्म जरिवाना हुने। प्रश्न नम्बर 4, नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनी चिनिन्छ? डोटीको सिलगढीलाई। काठमाडौँसँग मेल खाने हावापानी भएकाले सिलगढीलाई कान्छी नेपाल पनि भन्ने गरिएको। प्रश्न नम्बर 5, सन् 2019 सेप्टेम्बरमा ताइवानसँगको कूटनीतिक सम्बन्ध तोड्ने प्रशान्त महासागरीय मुलुक कुन हो भन्दा सोलोमन द्वीप हो। सोलोमनले आफ्नो कूटनीतिक सम्बन्ध चीनसँग जोडेको। अमेरिका र अस्ट्रेलियाको बीचमा अवस्थित सोलोमन द्वीप चीनका लागि रणनीतिक महत्त्वको मुलुकका रूपमा रहेको। प्रशान्त महासागर क्षेत्रमा सोलोमन द्वीप ताइवानको ठूलो गठबन्धन मुलुक थियो। ताइवानलाई कूटनीतिक मान्यता दिने विश्वभर 16 वटा मुलुक मात्र बाँकी रहेका, जसमा प्रशान्त क्षेत्रका साना 5 वटा राष्ट्र छन्। चीनको मुख्य भूभागबाट ताइवान सन् 1949 मा अलगिएको थियो। नम्बर 6, ब्ल्याक प्यान्थर भनेको के हो? अमेरिकी काला जातिको संगठन हो। यसको पूरा रूप ब्ल्याक प्यान्थर पार्टी फर सेल्फ डिफेन्स रहेको। अमेरिकामा रहेका काला जातिको हक हितका लागि यो संस्था स्थापना भएको हो। प्रश्न नम्बर 7, श्वास प्रश्वासमा संक्रमण गराउने कोरोना भाइरस पहिलो पटक कुन देशमा फेला परेको हो? चीनमा फेला परेको हो। चीनको वुहान शहरबाट उक्त भाइरस फैलिन सुरु गरेको। चीनिया अधिकारीहरूले सो भाइरस मान्छेबाट मान्छेमा सरेको पुष्टि सन् 2020 को जनवरी 21 मा गरेका। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस रुगाखोकीदेखि मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम र सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम जस्ता गम्भीर रोग निम्त्याउने भाइरसको ठूलो समूहको एक सदस्य रहेको जनाएको। यस्तै कोरोना भाइरस यसअघि मानवमा पहिचान गरिएको थिएन। WHO का अनुसार कोरोना भाइरसबाट संक्रमित मानिसमा देखिने लक्षणहरू ज्वरो आउने र खोकी लाग्ने, श्वास प्रश्वास छिटो छिटो चल्ने, श्वास प्रश्वासमा कठिनाइ हुने, गम्भीर भएमा न्युमोनिया हुने, सिनियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम हुने, मृगौलाले काम गर्न छोड्ने र मृत्युसम्म हुने। संक्रमणबाट जोगिने उपायमा चाहिँ खोक्दा वा हाच्छिउँ गर्दा मुख छोप्ने, नियमित रूपमा हात सफा गर्ने, मासु तथा अन्डा राम्रोसँग पकाएर खाने, कोरोना भाइरस लागेको लक्षण देखिएका मानिसदेखि टाढा बस्ने। प्रश्न नम्बर 8, सर्वाधिक उचाइमा ड्राइभिङ पर्फर्मेन्समा सक्षम भई गिनिज वर्ल्ड रेकर्ड राख्न सफल गाडी कुन हो भन्दा हुन्डाई कोना इलेक्ट्रिक हो। हुन्डाई इलेक्ट्रिक
एसयुभी कोनाले गिनिज ओल्ड रेकर्ड्सको प्रतिष्ठित उपाधि जितेको, जसलाई 5731 मिटरको उचाइमा तिब्बतको साउलापाससम्म चलाइएको थियो। प्रश्न नम्बर 9, मृत्युको आयु नामक पुस्तकका लेखक कुन हुन् भन्दा डाक्टर रविन्द्र समीर हुन्। वैदेशिक रोजगारी एवं त्यसले व्यक्ति, परिवार र समाजमा पारिरहेको भावलाई मार्मिक रूपमा चित्रण गरिएको यो औपन्यासिक कृति हो। प्रश्न नम्बर 10, नेपालमा खुलेको पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो भन्दा गण्डकी विश्वविद्यालय, यो गण्डकी प्रदेशमा रहेको छ। प्रश्न नम्बर 11, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो गाउँपालिका हुम्लाको नामखा 2419.64 वर्ग किमी हो भने सबैभन्दा सानो गाउँपालिका कुन हो? परवानीपुर बारा हो, 15.48 वर्ग किलोमिटर। क्षेत्रफलका आधारमा सबैभन्दा ठुला 5 गाउँपालिकामा क्रमशः नामखा हो हुम्लाको, मुगु मकारमारोङ हो मुगुको, त्यस्तै गएर माक्ताङलुङ ताप्लेजुङको, चुम्नुब्री गोर्खाको र खुम्बु पासाङ लामो सोलुखुम्बुको हो भने क्षेत्रफलका आधारमा सबैभन्दा साना 5 गाउँपालिका क्रमशः परवानीपुर हो बाराको, यमुनामाई हो रौतहटको, दुर्गा भगवती रौतहटको, अनि विश्रामपुर बारा र प्रसौनी बाराको। प्रश्न नम्बर 12, नेपालमा जापानिज इन्सेफ्लाइटिस विरुद्धको खोप लगाउन कहिलेदेखि थालिएको हो? सन् 2004 देखि। प्रश्न नम्बर 13, लिम्बू भाषा कुन लिपिमा लेखिन्छ भन्दा श्रीजङ्गा लिपिमा लेखिन्छ। यस लिपिको आविष्कार तेआङसी श्रीजङ्गाबाट भएको हो। उनको जन्म 1760 को दशकमा ताप्लेजुङ जिल्लाको तल्लेक भन्ने गाउँमा भएको। प्रश्न नम्बर 14, हाल नेपालमा बोलिने भाषाको सङ्ख्या कति पुगेको छ भन्दा 131 पुगेको छ। राष्ट्रिय जनगणना 2068 अनुसार 123 भाषा आयोगको 2075-76 को प्रतिवेदन अनुसार थप भएका 6 भाषा र आयोगकै 76-77 को प्रतिवेदन अनुसार 2 भाषा समेत गरी 131 भाषा रहेका। प्रश्न नम्बर 15, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2068 को साउन 20 मा भएको हो। प्रश्न नम्बर 16, राष्ट्रिय बीमा संस्थानले व्यावसायिक कारोबारको थालनी कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2024 को फागुन 11 देखि। 5 दशक अघि स्थापित भई बीमा क्षेत्रको विकासमा अग्रणी भूमिका निर्वाह गर्दै आएको राष्ट्रिय बीमा संस्थान विक्रम सम्वत 2078 फागुन 11 देखि 55औं वर्षमा प्रवेश गरेको छ। प्रश्न नम्बर 17, चीनले मङ्गल ग्रह अध्ययनका लागि पठाएको यान कुन हो भन्दा तियानमेन 1 हो। यो यान सन् 2020 को जुलाई 23 मा प्रक्षेपण गरिएको हो। यान करिब 7 महिनापछि सन् 2021 को फेब्रुअरीमा फर्किसक्ने जनाइएको। प्रश्न नम्बर 18, अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने महिला को हुन् भन्दा क्रिस्टिना कोच, उनी अमेरिकी इन्जिनियर हुन्। क्रिस्टिना कोचले अन्तरिक्षमा 328 दिन बिताएकी छिन्। अन्तरिक्षमा गएको मिति सन् 2019 को मार्च 14 र पृथ्वीमा अवतरण भएको मिति सन् 2020 को फेब्रुअरी 6। अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने व्यक्ति रुसका भलेरी पोल्याकोभ हुन्। उनले 437 दिन बिताएका छन्। प्रश्न नम्बर 19, कोरोना भाइरस संक्रमण दरलाई कम गर्न गो फर जिरो पोलिसी कार्यान्वयन गर्ने राष्ट्र कुन हो भन्दा अस्ट्रेलिया हो। प्रश्न नम्बर 20, हिरोसिमामा बम आक्रमण पश्चात त्यस स्थानको भ्रमण गर्ने पहिलो अमेरिकी राष्ट्रपति को हुन्? बाराक ओबामा हुन्। प्रश्न नम्बर 21, ग्रीन क्रस इन्टरनेसनलको संस्थापक अध्यक्ष को हुन् भन्दा मिखाइल गोबार्चोभ हुन्। प्रश्न नम्बर 22, कामका लागि धेरै नागरिक विदेश जाने कुल जनसङ्ख्याको अनुपातमा मुलुक कुन हो भन्दा लेबनान हो। कुल जनसङ्ख्याको अनुपातमा कामका लागि धेरै नागरिक विदेश जाने मुलुकमा नेपाल विश्वकै दोस्रो स्थानमा पर्ने गर्छ। नम्बर 23, आफ्नो बुद्धि नै आफ्नो गुरु हो भन्ने विचारक को हुन् भन्दा शेक्सपियर हुन्। प्रश्न नम्बर 24, शिक्षा क्षेत्रका दधिची भनेर कसलाई चिनिन्छ भन्दा शङ्करदेव पन्तलाई चिनिन्छ। नम्बर 25, महाहन्ट अपरेसन केसँग सम्बन्धित छ भन्दा दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षणसँग सम्बन्धित छ। प्रश्न नम्बर 26, ग्रीष्मयाममा समुद्रबाट जमिनतर्फ र हिउँदयाममा जमिनबाट समुद्रतर्फ बहने वायु कुन वायु हो भन्दा मनसुनी वायु हो। प्रश्न नम्बर 27, नेपालमा चिठीमा टिकट टाँस्ने चलन कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 1944 को असार 11 देखि।
प्रश्न नम्बर 28 सर्वप्रथम एटीएम कार्ड सेवा सुरुवात गर्ने बैंक एभरेस्ट बैंक हो भने इन्टरनेट ब्याङ्किङ सुरुवात गर्ने बैंक कुन हो? कुमारी बैंक हो। त्यस्तै क्रेडिट कार्ड सुरुवात गर्ने पहिलो बैंक हिमालयन बैंक हो। प्रश्न नम्बर 29 सूचना प्रणाली प्रोभिन्सियल लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टम PLMBIS प्रयोगमा ल्याउने सम्बन्धमा मन्त्री परिषदबाट स्वीकृति कहिले भएको हो भन्दा विक्रम सम्वत 2076 को वैशाख 5 गते आर्थिक वर्ष 76-77 देखि हो। प्रश्न नम्बर 30 बिना अक्सिजन 10 पटकसम्म सगरमाथाको आरोहण गरी गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउन सफल पर्वतारोही को हुन् भन्दा आङ्ग्रिता शेर्पा हुन्। प्रश्न नम्बर 31 नेपालमा मुख्यतः युरेनियमको खानीको सम्भावना कुन जिल्लामा रहेको छ भन्दा मुस्ताङ जिल्लामा। प्रश्न नम्बर 32 भिक्टोरिया ताल अफ्रिकामा पर्दछ भने ग्रेट भिक्टोरिया मरुभूमि कहाँ पर्दछ भन्दा अस्ट्रेलियामा पर्दछ। प्रश्न नम्बर 33 शीतकालीन युद्धका बेला अमेरिका र रुसबीच भएको क्षेप्यास्त्र सम्बन्धी सन्धिबाट अमेरिका कहिले बाहिरिएको हो? सन् 2019 को फेब्रुअरी 1 मा बाहिरिएको हो। त्यस्तै रुसले सन् 2019 को फेब्रुअरी 2 मा सुसन्धिबाट बाहिरिएको घोषणा गरेको हो। यो सन्धि सन् 1987 मा भएको थियो। प्रश्न नम्बर 34 एम्बुस प्रिडेटर्स भनी चिनिने जीव कुन हो भन्दा गोही हो। प्रश्न नम्बर 35 हिमालयन इन्साइक्लोपिडिया उपनामबाट चिनिने व्यक्तित्व को हुन् भन्दा एलिजाबेथ हली हुन्। प्रश्न नम्बर 36 जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनी चिनिन्छ भन्दा एन्जाइबर भनी चिनिन्छ। प्रश्न नम्बर 37 पहिलो मानव निर्मित उपग्रह कुन हो? स्पुतनिक 1 हो। प्रश्न नम्बर 38 नेपालको राष्ट्रिय दिवस कहिले पर्दछ भन्दा असोज 3 गते पर्दछ। प्रश्न नम्बर 39 2076 सालको मदन पुरस्कारबाट सम्मानित स्रष्टा को हुन् भन्दा चन्द्रप्रकाश बानिया। ऐतिहासिक उपन्यास महारानीका लागि म्याग्दीका चन्द्रप्रकाशलाई सो पुरस्कारबाट सम्मानित गरिएको। प्रश्न नम्बर 40 राणाकालीन समयमा निजामतीतर्फ सबैभन्दा उच्च पद कुन थियो भन्दा बडाकाजी थियो। राणाकालीन समयमा दर्जानी क्रममा माथिबाट तल क्रमशः बडाकाजी, काजी, सरदार, मेरो सुब्बा, सुब्बा, नायब सुब्बा, खरिदार, टिट्टा, मुखिया, बहिदार र नौसिन्दा रहेका। प्रश्न नम्बर 41 राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि कति उमेर पुरा भएको हुनुपर्छ? 16 वर्ष। प्रश्न नम्बर 42 नेपाल प्रहरीद्वारा अपराध अनुसन्धानका लागि उपयोगी आधुनिक उपकरण जडित मोबाइल फोरेन्सिक इन्भेस्टिगेसन भ्यान कहिलेदेखि प्रयोगमा ल्याउन थालिएको हो भन्दा विक्रम सम्वत 2075 को पुस 5 देखि। प्रश्न 43 वैदेशिक रोजगार विभागका अनुसार नेपालबाट सबैभन्दा बढी वैदेशिक रोजगारीमा कुन जिल्लाबाट गएका छन् भन्दा धनुषाबाट गएका छन्। धनुषापछि दोस्रो, तेस्रो, चौथो स्थानमा क्रमशः झापा, सिराहा र महोत्तरी भनेको धनुषा, झापा, सिराहा र महोत्तरी रहेका छन् भने सबैभन्दा कम व्यक्ति वैदेशिक रोजगारीमा जाने जिल्लामा मनाङ, डोल्पा, हुम्ला, मुस्ताङ र जुम्ला रहेका। सबैभन्दा बढी व्यक्ति वैदेशिक रोजगारीमा जाने प्रदेश नम्बर 2 का रहेका। प्रश्न नम्बर 44 नेपाल सरकारले कहिलेसम्म डिजिटल नेपाल बनाउने लक्ष्य लिएको छ भन्दा सन् 2025 सम्म। प्रश्न नम्बर 45 चराहरूले रोमान्स गर्ने उत्कृष्ट तालका रूपमा परिचित बर्जु ताल कहाँ रहेको छ? सुनसरीमा रहेको छ। प्रश्न नम्बर 46 नेपालबाट सबैभन्दा नजिक रहेको महासागर कुन हो भन्दा हिन्द महासागर हो। प्रश्न नम्बर 47 सर्वोच्च अदालतमा कति प्रकारका इजलास रहने व्यवस्था छ? 5 प्रकारका इजलास। संवैधानिक इजलास 1, बृहत पूर्ण इजलास 2, पूर्ण इजलास 3, संयुक्त इजलास 4 र 1 न्यायाधीशको इजलास 5। प्रश्न नम्बर 48 संघीय संसदको पहिलो ऐतिहासिक बैठक कहिले बसेको हो? विक्रम सम्वत 2074 को फागुन 21 मा। दोस्रो संविधान सभाबाट निर्मित नयाँ संविधान बमोजिम सम्पन्न प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यको निर्वाचनपछि बस्न लागेको दुवै सदनको प्रथम अधिवेशन अन्तर्गत अलग अलग बैठक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सञ्चालन भएको। सभा सञ्चालन ज्येष्ठ नागरिकको हैसियतले महन्त ठाकुरले गरेका। प्रथम बैठकले आफ्नो आन्तरिक कार्यविधि पारित गरेको। नम्बर 49 प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको थियो भन्दा ग्रिसकै एथेन्सबाट भएको थियो। प्रश्न नम्बर 50
प्रेस स्वतन्त्रता सम्बन्धी सूचक 2019 अनुसार पहिलो स्थानमा रहने राष्ट्र कुन हो भन्दा नर्वे हो। विभिन्न 180 राष्ट्र समेति तयार पारिएको सो प्रतिवेदन अनुसार सबैभन्दा कम प्रेस स्वतन्त्रता भएको देश तुर्कमेनिस्तान रहेको छ। यो सूचीमा नेपाल 106औं स्थानमा रहेको, सार्क राष्ट्रमध्ये भुटान पहिलो र बङ्गलादेश अन्तिम स्थानमा रहेका। प्रश्न नम्बर 51, कार्टोग्राफी भनेको के हो भन्दा पृथ्वीको नाप नक्सा तयार गर्ने र त्यसलाई तथ्याङ्कगत एवं चित्रमय रूपमा प्रस्तुत गर्ने विधि हो। प्रश्न नम्बर 52, विश्वकै सबैभन्दा अग्लो भवन बुर्ज खलिफामा नेपाली झण्डा कहिले फहराइएको थियो? विक्रम सम्वत 2076 को असोज 3 गते संविधान दिवसको अवसरमा UAE को दुबई स्थित सो भवनमा 1 मिनेट नेपाली झण्डा फहराइएको। प्रश्न नम्बर 53, पहिलो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइयो भन्दा विक्रम सम्वत 2075 को वैशाख 19 मा। नारा चाहिँ सूचना तथा सञ्चार प्रविधिको विस्तार, सुशासन र समृद्धिको आधार भन्ने रहेको थियो। प्रश्न नम्बर 54, नेपालमा पहिलो निर्वाचन दिवस कहिले मनाइयो? 2074 को फागुन 7 मा मनाइयो निर्वाचन दिवस। त्यस्तै प्रश्न नम्बर 55, मेरा प्यारा सैनिकलाई संसारका कुनै सेनासँग लडाउन रक्तिभर पनि डर मान्दिन, तर गोर्खा सैनिकको नाम सुन्न साथ मेरो मुटु थर्कमान हुन्छ भन्ने शासक को हुन् भन्दा जर्मन सम्राट काइजर विलियम हुन्। ओके, यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो। यहाँहरू सम्पूर्ण धेरै धेरै धन्यवाद। यहाँको आगामी पल आगमनमै बितोस्।